जय शम्भु। टेक्निकल एनालाइसिस कोर्स अन्तर्गतको फेरि एउटा नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामी चार्ट कसरी हेर्ने र खासगरी चार्ट हेरेर शेयर बाई गर्दाखेरि कस्तो एरियामा बाई गर्ने त्यो बारेमा कुरा गर्ने छौ। जस्तै मैले अहिले यहाँ नेप्सेको चार्ट खोलिरहेको छु। अब तपाईँ चार्ट हेरेर स्टक बाई गर्न चाहनुहुन्छ भने कुनै पनि एउटा स्टकको चार्टमा जानु पऱ्यो। अहिलेको लागि म KKSC भन्ने एउटा हाइड्रो पावर छ यसको चार्टमा गएँ। अब मलाई यो सेयर बाई गर्नु छ भने तपाईँले यहाँ तल हेर्न सक्नुहुन्छ। अहिले चाहिँ चार्ट यो 2024 मात्रै आएको छ, 2024 आएको छ भने हामीले कम्तीमा पनि 2 वर्षदेखिको चार्ट हेर्नुपर्ने हुन्छ। तपाईँले यहाँ देख्नुहुन्छ 2024 छ होइन, अघिल्लो सालको नोभेम्बरदेखिको छ। भनेपछि मैले यसलाई अलि अगाडि चार्ट हेर्न यसलाई सानो पारी र सानो पारेपछि अहिलेको ठाउँमा हेर्नु, त्यहाँ 2023 चार्ट आएको छ। अब 2023 भएपछि लगभग 2 वर्षको चार्ट आयो। अब हामीले यसमा बाई गर्नको लागि के गर्छौँ भन्दा यसको सपोर्ट र रेजिस्टेन्स हेर्छौँ। सपोर्ट र रेजिस्टेन्स भनेको अहिलेको प्राइसमा मात्र होइन, अलि हिस्टोरिकलदेखि जस्तै पहिलादेखिको हामीले यहाँनिर एउटा सपोर्ट हेर्ने हो भने यसको सपोर्ट चाहिँ यो छ। ल अब अहिले हामीले यो प्राइसमा आउँछ भनेर त सोच्न अलि गाह्रै छ होइन। यो त पहिला मार्केट एकदम 1800 हुँदातिरदेखिको प्राइसहरूतिर थियो। अब यो प्राइस भनेको 170-180 छ। भनेपछि यो प्राइसमा आउनको लागि अहिले अलिकति गाह्रै हुनसक्छ। तर अब हामीले यहाँ रेजिस्टेन्स हेऱ्यौँ भने यो बिचको एरियामा हामीले रेजिस्टेन्स यो एरियामा हेर्न सक्छौँ। ल अब हामीले एउटा सपोर्ट मार्क गऱ्यौँ, रेजिस्टेन्स मार्क गऱ्यौँ। अब हाम्रो बाई गर्ने एरिया कता, अलिकति रिस्क लिएर बाई गर्ने हो भने हामीले 20-30% चाहिँ यो रेजिस्टेन्सको एरियामा भनेको अहिलेको एरियामा पनि बाई गर्न सक्छौँ तपाईँको। अब यसपछि हामीले अर्को एभरेजिङ गर्नु पऱ्यो। जस्तै तपाईँको यो रेजिस्टेन्सको एरिया थियो, ब्रेक गरेर गयो, माथि आयो रिटेस्ट गर्न, यहाँ हामीले बाई गर्न सक्यौँ। यदि यहाँबाट घट्यो भने बाँकी हामीले वेट गर्छौँ र यहाँ आएपछि मात्र थप्छौँ। यदि स्टप लस गर्ने हो भने तपाईँले यसको 10% तल जति 10% जस्तोमा स्टप लस र 20% जस्तोमा टार्गेट राख्न सक्नुहुन्छ। तर वेट गर्ने क्षमता छ भने हामीले स्टप लस नगरेर अझै तल आयो भने, यहाँ आयो भने एभरेजिङ पनि गर्न सक्छौँ। अब हाइड्रो पावरको स्टकहरूमा चाहिँ अलिकति रिस्क हुन्छ। मैले यसै गरी एउटा ब्याङ्कको हेऱ्यो भने एसबिएलको हेर्ने, मैले एसबिएलको चार्ट हेऱ्यो भने मैले यसको पनि 2 वर्ष अस्तिको चार्ट हेर्ने है। अब यसको हामीले धेरै जस्तो प्राइस कुन रेन्जमा बसेको छ भन्दा धेरै जस्तो प्राइस चाहिँ यो रेन्जलाई सपोर्ट मानेको छ। अब तपाईँले अलि हिस्ट्रीमा हेर्दा यहाँनिर धेरै ठाउँ सपोर्ट लियो तर यो ब्रेक गरेर गयो। तपाईँले के हेर्नुहुन्छ भने जस्तै यहाँबाट प्राइस आयो, यो सपोर्टमा बाई गर्नुहुन्थ्यो होइन, माथि गएर तपाईँले प्रफिट बुक नगर्दै तल आयो। तर मुख्य कुरा के हो भने तपाईँको सपोर्टभन्दा तल जान्छ भने पनि, जब तपाईँले 1-1.5 वर्षको सपोर्टमा प्राइसमा बाई गर्नुहुन्छ, तल जान्छ भने पनि मार्केटले चाँडै रिकभर लिने चान्स हुन्छ। अब अहिले पनि हामीले यो सपोर्टसम्म आउने सम्भावना हुन्छ कि हुँदैन भनेर हेर्नु पऱ्यो अहिलेको जस्तो। अब हामीले दोस्रो पोइन्ट भनेको रेजिस्टेन्स। अब रेजिस्टेन्स भनेको यो एरियामा छ। अब यो एरिया भनेको तपाईँले 300 आसपास हुन आउने रहेछ। अब तपाईँले यसमा के हेर्नुहुन्छ भने घट्दै आयो भने यो रेजिस्टेन्सलाई सपोर्ट लिन आउने चान्स छ। जस्तै यहाँबाट एकचोटि आएर फेरि माथि गयो भने फेरि यहाँ आउनसक्छ, तपाईँले यो 300 नजिकतिर बाई गर्न सक्नुहुन्छ। यदि तपाईँले स्टप लस राख्नुहुन्छ भने यसको 10% तल स्टप लस राख्ने, बाई गरेको भन्दा 10% तल प्रफिट कम्ती आने, 20-30% हुनु पऱ्यो नर्मल्ली 30% होइन। हामीले किनभने यो 1-1.5 वर्ष 2 वर्ष टाइम फ्रेममा, 2 वर्ष टाइम फ्रेममा हामीले ट्रेड गर्दैछौँ भने हाम्रो 30% नर्मल्ली प्रफिट मार्जिन हुन्छ। हामीले 7-10% स्टप लस राख्न सक्छौँ। यस्तो तपाईँहरूले धेरै इक्जाम्पल पाउन सक्नुहुन्छ। जस्तै मैले एउटा माइक्रो फाइनेन्स सिबिबिएलको चार्ट हेरेँ, यसमा पनि हेर्नु, पहिलो त तपाईँहरूले चार्ट सानो पाएर अलि लामो टाइम फ्रेमको हेर्नु पऱ्यो। जस्तै मैले यहाँ लामो टाइम फ्रेमको हेऱ्यो भने यो एरिया सपोर्ट एरिया भयो। अब लामो समयदेखि यहाँ प्राइस आएको छैन, रेजिस्टेन्स एरिया कता हेर्न सक्नुहुन्छ, धेरै ठाउँमा यो एरियामा रेजिस्टेन्स छ। अब अहिले तपाईँले फेरि हेर्नु भने ब्रेक गरेर गएको थियो, फेरि एरियामा छ, यसको चाहिँ तपाईँलाई इन्ट्री गर्ने जोनमा आएको छ यो एरिया भनेको। कहिलेकाहीँ मान्छे के हुन्छ भने मार्केट यसरी तपाईँले अलिकति पास्टमा हुनुहुन्थ्यो, यतातिर हुनुहुन्थ्यो, अनि चार्टमा सुई सुई बढेर गयो, सुई सुई बढेर माथि गइहाल्यो, अब हो मैले किन्न नपाउने हो कि भनेर मान्छेले माथि किन्ने हुन्छ। तपाईँले सर्ट टर्म ट्रेडर हो भने 5-7% 10% ट्रेड गर्नुहुन्छ भने ठिक छ, होइन भने तपाईँले महत्त्वपूर्ण लेभलमा कुर्नै पर्ने हुन्छ, तपाईँले यो लेभलसम्म कुर्न सक्नुहुन्थ्यो। अब अहिले किन्यो भने तपाईँले स्टप लस गर्नुपर्छ भन्ने छैन, यहाँबाट तलको रिस्क कम छ, फेरि तल एभरेजिङ गर्न सकिन्छ। अथवा होइन, म स्टप लस गर्छु भने पनि बाईको भन्दा 7-10% स्टप लस, 25-30% टार्गेट। जस्तै हामीले अहिले 25-30% भनेको एकदमै ठुलो पनि हुँदैन। जस्तै हामीले यो प्राइसमा बाई गरेका छौँ, पहिलाकै प्राइसमा गयो भने 30% जस्तो भइ नै हाल्छ। हामीले एउटा सेक्टर वाइज पनि हेर्न सक्छौँ। जस्तै हामीले यो नन लाइफ इन्सुरेन्स सेक्टरको हेर्ने हो भने
तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यसको हामीले सपोर्ट रेन्ज भनेको बेरिसमा आएको सपोर्ट रेन्ज भनेको यहाँ निर थियो, यसमा चाहिँ दुई चोटी जस्तो प्राइस आयो। अब हामीले त्यो बेलाको रेजिस्टेन्स हेरे भए यहाँ आउँथ्यो। अब तपाईलाई यो सपोर्टमा त फेरि बाई गर्ने अप्सन थिएन, तपाईले बढेको बेलामा यो सपोर्टबाट यो बढेको बेला बाई नगरेर यो एरियातिर मजाले बाई गर्न सक्नुहुन्थ्यो। बाई गर्ने एरिया यहाँबाट बढ्दै गयो, माथि बाई नगर्ने, यहाँ पनि बाई नगर्ने, यता पनि बाई नगर्ने, तर फेरि यहाँ बाई गर्न सक्नुहुन्थ्यो। अर्को चोटिको लागि तपाईँले यसमा फेरि हेर्नुभयो भने अर्को चोटिको लागि तपाईँले फेरि यही सपोर्टमा त आएको छैन, तर यो रेजिस्टेन्स भएको एरियातिर फेरि आएको छ नि त, यहाँ रेजिस्टेन्स थियो यही एरियामा आएको छ, यहाँ फेरि बाई गर्न सकिन्थ्यो। अब अहिलेको लागि कहाँ होला, नन लाइफ हामीले अझै करेक्सन पुरै भइसक्यो जस्तो छैन, यो एरियामा आएपछि बाई गर्ने हो, यहाँसम्म कुरेर बस्ने हो। पाइँदैन भने नन लाइफको सबै स्टक नपाइने, कुनै कुनै त पाइन्छ। जस्तै मैले एउटा एनआइएलको इक्जाम्पल हेरेँ, एनआइएलको इक्जाम्पल हेर्नुभयो भने तपाईँले पहिला रेजिस्टेन्स भएको ठाउँमा त आइ नै सकेको छ। हेर्नु यो एरियामा चाहिँ पहिला रेजिस्टेन्स हुन्थ्यो, यहाँ आयो। जस्तै सेक्टर आएको छैन भने कतिपय स्टक आएको हुनसक्छ। अब तल भनेको तपाईँले योभन्दा तल पहिला पनि यसरी रेजिस्टेन्सको एरियामा आएको थियो, योभन्दा तल आयो भने यो एरिया हुने हो सपोर्ट। तपाईँले पहिलाको बेरिसको बटम त यहाँ छ, तपाईँले एक डेढ वर्ष भनेको जस्तै मैले हेर्नु है त, किन टाइम फ्रेम भनेको भन्दा तपाईँले कहिलेकाहीँ चाहिँ छोटो समय हेरेर बाई गर्दा रिस्क हुन्छ। जस्तै हामीले यो टाइमदेखिको रेजिस्टेन्स हेर्ने हो भने पनि अहिले लगभग 500 दिन जति भइसकेको छ, अनि यो टाइमदेखि हेर्ने हो भने तपाईँको लगभग 600 दिनभन्दा धेरै भइसक्यो, 2 वर्ष जति भइसक्यो, डेढ दुई वर्ष, 2-3 वर्षको टाइम चाहिँ हामीले हेर्न सक्नुपर्छ। अब हामीले अर्को स्टक पनि हेर्न सक्छौँ, एउटा जिबिआइएमई हेरौँ। तपाईँहरूले यहाँ मैले बुझाउन खोजेको कुरा के हो भने कहिले पनि बढेर जाँदा माथि माथि बाई गर्नुपर्छ भन्ने छैन। तपाईँहरू एकदम सर्ट टर्म ट्रेडर हो, 10-15 दिन एक हप्ताको हो भने माथि पनि बाई गर्नुपर्छ, तर तपाईँहरू 2-3 महिना वेट गर्न सक्नुहुन्छ, 20-30% नाफा खानुहुन्छ भने पोजिसनल ट्रेड लिने हो। पोजिसनल ट्रेड लिने हो भने तपाईँले एरियाहरू वेट गरेर बस्नु पऱ्यो। जस्तो तपाईँको यो एरियामा ग्लोबल आइएमआई आएको थियो 170 माथि गयो, फेरि तपाईँको धेरै टाइम कुरेर यहाँ आयो, माथि गयो, माथि गएपछि तपाईँले कुर्नु पर्थ्यो, 1 वर्ष अति कुरा भयो, फेरि 170 आयो। अब तपाईँले माथि गएको बेला कहिलेकाहीँ 6 महिना, 1 वर्ष, 3 महिना धेरै पनि कुर्नुपर्ने हुन्छ। जस्तै अनि हामीले पहिलाको रेजिस्टेन्स भनेको यहाँ छ, अब यो एरियामा फेरि सपोर्टमा आएको छ भनेपछि अहिले फेरि बाई गर्ने एरियामा आएको छ। अब यो चाहिँ तपाईँको कति टाइम फ्रेममा, यसपछि यो ब्रेक हुन टन्नै टाइम लाग्यो, तपाईँको 1 वर्ष लगभग लाग्यो, 273 दिन लाग्यो होइन, ट्रेडिङ डे मात्र पनि 235, अनि त्यसपछि फेरि घटेर यहाँ आएको छ भने अब यो चाहिँ इन्ट्री एरिया हुनसक्छ। हामीले इन्ट्री एरिया नआएको स्टकहरू अरू पनि हेर्न सक्छौँ, जस्तै एनआइसिएमा पनि हेर्न ट्राई गरौँ, एनआइसिएको चार्ट खोलौँ। एनआइसिएमा त तपाईँको पहिला स्ट्रङ सपोर्ट लिएको थियो होइन, यसमा त डाउन ट्रेन्ड छ, त्यति राम्रो मुमेन्टम देखिएन। अब तपाईँले यहाँनिर एउटा सपोर्ट लिएको थियो अनि बढेर जाँदा यो एरियामा रेजिस्टेन्स छ, अहिले अब यो रेजिस्टेन्सको एरियामा चाहिँ आएको छ, तर यसमा घट्दो मुमेन्टमहरू अलिक तेज छ, अब यसको चाहिँ फाइनेन्सियलमा ब्याङ्कको विश्वसनीयतामा डाउट छ। तर हामीले नर्मल सबैमा त्यस्तो हुँदैन, जस्तै हामीले इबिएलमा हेर्छौँ भने इबिएलमा मजाको अपर्च्युनिटीहरू आइरहेको छ। अब अहिले हामीले इबिएल किन्ने बेला छैन, हामीले पहिलाको सपोर्ट होइन पहिलाको रेजिस्टेन्समा कुर्ने हो भने नि यहाँसम्म कुर्न सक्नुपर्छ। होइन मैले चाहिँ 520 कुर्छु, इबिएल आएन भने के गर्ने, आएन भने नकिन्ने, अर्को स्टक आउँछ, अर्को सेक्टर आउँछ, तपाईँले जुनमा आउँछ त्यसमा ट्रेड गर्ने हो, धेरै माथि माथि किन्ने। अब कतिले बढ्दै जाँदा इबिएल यहाँ 600-700 पनि किनेको छ होइन, अब त्यो बेला यतातिर हेर्दै जाँदा तपाईँले रियलिस्टिक हेर्ने हो भने के हुन्छ भने कोही मान्छेले यहाँ किनेर यहाँ बेच्यो भने नाफा त हुन्थ्यो, तर यहाँ किन्दा यहाँ जाने फिक्स हुँदैन, रिस्क ज्यादा हुन्छ। घटेर आयो भने तपाईँले अब यति ब्रेक गरेर आएको यहाँ रोकिन्छ भने हुँदैन, यहीँबाट घटेर आएको भए तपाईँको फेरि पहिलाको सपोर्ट यो रेन्ज अथवा यो रेन्जमा पनि आउन सक्थ्यो। त्यो भएर हामीले अलिकति टाइम फ्रेम वेट गर्ने, बरु अलिक 20-25-30% राम्रो नाफा खाने, त्यो अनुसार पनि गर्न सकिन्छ। यसै गरी हामी नेप्सेको हेर्छौँ भने, अब नेप्सेको त तपाईँले हेर्नुभयो भने हामीले पहिलाको रेन्जहरू धेरै रेन्जहरू हेर्न सकिन्थ्यो। जस्तै तपाईँले पहिला मार्केटमा बुलमा यहाँनिर मजाले सपोर्ट लिएको थियो होइन दुईचोटि, अनि त्यसपछि घटेर आयो, यो सपोर्ट ब्रेक गऱ्यो, तल आयो। अब अहिलेको लागि हामीले रियलिस्टिक टार्गेट भनेको यो पहिलाको सपोर्ट लिएको एरिया कहाँ छ भन्दा 2400 आसपासतिर छ, अथवा हामीले अझै तल हेर्ने हो भने यसको सपोर्ट 1800 थियो अनि यसको रेजिस्टेन्स 2200 थियो। अब यो रेन्जहरू पनि अब तपाईँले हेर्नु, दुईवटा रेन्ज, तिनवटा रेन्ज हामीले निकाल्यौँ, यो चाहिँ हामीले धेरै वर्षदेखिको हेरेर। अब अहिले मार्केटको स्थिति के छ, घटेर 2200 आउला, रियलिस्टिक देखिँदैन, 2200 नआउन सक्छ, तर हामीले रियलिस्टिक अर्को एरिया हेर्ने हो भने पनि यो एरिया त मजाले देखिन्छ, 2400 एरिया त होइन। अब मार्केट घट्दा हेर्नु, मार्केट बढ्दाखेरि योभन्दा माथि पनि सपोर्ट थियो, हामीले हेरे भए यो 2630 पनि थियो, तर यो एरियामा सपोर्ट लिएन, ठुलो मुमेन्टम थियो, करेक्सन पनि ठुलो आयो। अब अहिले चाहिँ तपाईँले योभन्दा अलिक ठुलो लङ रेन्जकै सपोर्ट एरियामा आउनु लागेको छ, यो चाहिँ इन्ट्री लेभल हुनसक्छ। तपाईँले इन्ट्री गर्दाखेरि अब यो लङ रेन्जको सपोर्ट लेभलमा आयो यो एरियामा,
इन्ट्री गर्दा यहाँ 100% इन्ट्री गर्ने हो होइन, यहाँनिर तपाईँले इन्ट्री गर्ने भनेको 50-60% यहाँ इन्ट्री गर्नु। यदि तल आयो केही गरी भने यहाँनिर बाँकी तपाईँले 30-40% इन्ट्री गर्न सक्नुहुन्छ, 10-20% क्यास राखेर बस्ने के हो, कुन बेला ट्रेड गर्नुपर्छ। यसरी हामीले नेप्से सेक्टरहरू सबैमा र म्यानेजमेन्ट गर्न सक्छ। जस्तै हामीले सेक्टरहरू पनि हेर्ने भने माइक्रो फाइनेन्स सेक्टर हेरौँ, माइक्रो फाइनेन्स सेक्टर कति रियलिस्टिक लेभलमा आएछ, बढेर जाँदा एकदम ठुलो तेज मुभमेन्टमा आयो, यसको रेजिस्टेन्स यहाँनिर छ। अब तपाईँले यो एरियासँग वेट गर्न सक्ने स्थिति हुनसक्छ, तपाईँको यो एउटा एरिया थियो, यो ब्रेक गरिसकेको छ होइन, यसलाई रेजिस्टेन्सले पनि ब्रेक गरेर सपोर्ट पनि ब्रेक गरेर आयो। अब अझै पनि माइक्रो फाइनेन्समा गिरावट देखिने झर्ने ठाउँहरू देखिन्छ, यो एरियासम्म आएन भने के गर्ने त होइन, तपाईँले माइक्रो फाइनेन्स किन्नको लागि यहाँसम्म कुरेर बस्नुभयो, आएन भने के गर्ने, आएन भने नकिन्ने, अर्को सेक्टरमा किन्ने, अथवा माइक्रो फाइनेन्स सबै आएन भने हुँदैन, कतिपय माइक्रो फाइनेन्स आएको हुन्छ, जुन सेक्टरमा आउँछ त्यसमा। हामीले टेक्निकल ट्रेडको कुरा गरिरहेको छौँ, यहाँ फन्डामेन्टलको कुरा गरिरहेको छैनौँ। मैले जस्तै आएको एउटा हेरौँ नि SWBBL हेरौँ, अब मैले 4-5 हेरौँ कुन कुन आएछ पहिलाको लेभलमा भन्ने। SWBBLको हामीले पहिलाको अघि भनेको सपोर्ट लेभल यो हुन्छ 860 आएको छैन, 970 छ, 100 रुपियाँ अरू घटे पनि आउँछ, 960-50 त आइसकेको थियो, आउन सक्छ। आएन भने SWBBL आएन भने अर्को कुनै आउला, कुन आउला, अब SKBBL हेरौँ ल, यसरी हेर्नु, एउटा आएन भने अर्को आउँछ, SKBBL आइसकेको छ। त्यही भएर तपाईँले जुन माथि छ, जुन धेरै घटेको छैन, जुन धेरै बढेको छ त्यसमा ट्रेड गर्नुपर्ने भन्ने होइन। तपाईँको यो आएन पहिलोको लेभलमा अलिक स्टक आएको थिएन भने यो त मजाले आएको छ नि त, जुन आयो त्यसमा ट्रेड गर्न सकिन्छ। यसरी चाहिँ तपाईँहरूलाई यो चार्ट हेर्दाखेरि हामीले सपोर्ट रेन्जमा बाई गर्ने, त्योभन्दा तलको तपाईँले अब स्टप लस गर्न पनि सक्नुहुन्छ, तपाईँले एभरेजिङ गर्ने मेथड पनि जान सक्नुहुन्छ। तर मैले भने नि महत्त्वपूर्ण सपोर्ट लेभलमा बाई गऱ्यो भने तपाईँले के हुन्छ, यहाँबाट मार्केट घटेर जान सक्दैन भने होइन, यति करेक्सन आइसकेको छ ठुलै, यहाँबाट चाहिँ करेक्सन नै आउनसक्छ, यो लेभल आउनसक्छ। तर तपाईँको यो लेभल भने चाहिँ यस्तो हो कि यहाँबाट फेरि यहाँदेखि घटेको छ नि त यति सबै, त्यो भएर यसमा रिट्रेसमेन्ट आयो भने योभन्दा माथि जान्छ, तपाईँलाई यतातिर निस्किने मौका चाहिँ दिन्छ अलिकति नाफामा बराबरमा। त्यही भएर यो एरियामा किन्यो भने, यो एरियामा बाई गऱ्यो भने रिक्स नहुने भनेको कुनै पनि एरिया आउँदैन। हुन त यहाँ किन्दा पनि तपाईँको यहाँ किन्दा पनि तल जानसक्छ, तर तपाईँले एउटा मेजर सपोर्ट लेभलमा बाई गर्नु हो 20-15% घटिसकेपछि भने, यदि त्यसमा ब्रेक गरेर गए पनि तपाईँलाई बेच्नको लागि त्यो ठाउँहरू चाहिँ दिन्छ। अब हामीले यस्तै गरी तपाईँको एनआइएमबीमा हेर्ने हो भने, एनआइएमबीको हेर्नु, यसको पहिला रेजिस्टेन्स लिएको ठाउँहरू यो एरिया हो, अब यो एरिया मजाले आइसकेको छ, अहिले बाई गर्ने लेभलहरू छ होइन। तपाईँको योभन्दा तल लेभल कुन होला, योभन्दा तल लेभल यहाँ आउँछ, यहाँसम्म आउन सक्छ भन्दा अहिलेको लागि मार्केट बेरिसै गएन भने 200 तल आउन गाह्रो छ, तर यो त रियलिस्टिक लेभल हो नि, पहिलाको रेजिस्टेन्स लेभल हो, यो एरियामा मजाले इन्ट्री गर्न सकिन्छ। अर्को भनेको 175 एरिया देखिन्छ, यो रियलिस्टिक हुँदैन होला। अब तपाईँको कमन सेन्स पनि हुनुपर्छ, यो सेयर कतिमा आउला। जस्तो तपाईँको एनआइएमबी हेर्नुहुन्छ भने डिभिडेन्ड क्यापेसिटी पनि राम्रै छ होइन, अनि तपाईँको इपिएस पनि राम्रै छ, बुक भ्यालु पनि राम्रै छ। अब हामीले फन्डामेन्टल पनि टेक्निकल चार्टको पनि तपाईँलाई पहिला यो एरिया ब्रेक गरेर पनि राम्रो बढेर गएको थियो नि त, तपाईँले कति पर्सेन्ट करेक्सन भइसक्यो त्यो पनि हेर्नुहुन्छ। यो एरिया ब्रेक गरेर पनि तपाईँको माथि 40% माथिसम्म गएको थियो, अब माथिबाट तपाईँको यो हाईबाट कति पर्सेन्ट घटिसकेको छ हेर्नुभयो भने 26% भनेको ह्युज करेक्सन भइसकेको छ। 15-20% करेक्सन भइसकेपछि आउने सपोर्ट भनेको स्ट्रङै हुन्छ। मानु तपाईँले यदि यो एरियामा किनेर चाहिँ तपाईँ घटेर गयो, बढेन भने पनि यतातिर आएर यहाँ आयो भने पनि मार्केट फेरि बढेर जाँदा यो जान्छ, र तपाईँले यो माथि गएको बेला बेच्ने अपर्च्युनिटी दिन्छ। तपाईँहरूलाई मैले यो टेक्निकल एनालाइसिस कोर्स अन्तर्गतको भिडियोमा टेक्निकल एनालाइसिस सिक्नको लागि अथवा टेक्निकल हेरेर बाई सेल गर्नको लागि खास गरी सपोर्ट रेजिस्टेन्स अथवा डिमान्ड सप्लाई जे भने पनि आइयो, यसबाट तपाईँहरूलाई एकदमै सिम्पल मेथड छ, एकदमै सजिलो हुन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई धेरै इक्जाम्पलहरू दिन खोजेको। अझै पनि हामीले इक्जाम्पल हेर्न सक्छौँ, जस्तै हामीले अब कुन सेक्टरको, हामीले लाइफ इन्सुरेन्स सेक्टरको हेरेको छैनौँ भने एएलआइसिएलको चार्टमा हेरौँ। यसमा अब तपाईँले कुन लेभलमा, मैले फेरि पनि तपाईँहरूलाई बारम्बार भन्न चाहन्छु, तपाईँहरूले सपोर्ट रेजिस्टेन्स लेभल ड्र गर्दा कम्तीमा पनि 1.5-2 वर्षको चार्ट हेरेर गर्नुहोला, 3-6 महिनाको हेरेर हुँदैन। अब यसको हामीले रेजिस्टेन्स लेभल भनेको एउटा यो छ, यो एरियामा आइसकेको छ, अब योभन्दा तलको सपोर्ट लेभल कता छ, यो एरियामा माथिबाट कति पर्सेन्ट घटिसक्यो भने त, माथिबाट घटिसकेको छ 18%, यहाँ आयो भने 20-19% हुन्छ भनेपछि तपाईँले यो एरियामा पार्सियल इन्ट्री गर्न सक्नुहुन्छ। अलरेडी यहाँबाट 20% खसिसकेको छ, अलिकति खस्यो भने पनि फेरि माथि गएर रिकभरी दिन्छ, रिकभरी गयो भने तपाईँको पहिलाको हाईभन्दा माथि जाने चान्स छ, राम्रो नाफा हुन्छ। यसरी तपाईँहरूले लङ टर्मको, लङ टर्म भन्दा पनि कम्ती नै 1.5-2 वर्ष-3 वर्षसम्मको प्राइस रेन्जहरूमा सपोर्ट रेजिस्टेन्स हेर्नु। सपोर्ट रेजिस्टेन्समा मैले यो तानेको चाहिँ तपाईँले यहाँनिर चार्टिङ टुलमा गएर रेफ्ट्याङ्गल भनियो, तपाईँले यही तान्नुपर्छ भन्ने छैन, सिधै यसरी यो होरिजेन्टल लाइनबाट पनि हेर्न सकिन्छ। यो होरिजेन्टल लाइनबाट यो लाइनहरू यसरी तानेर, मैले नगरेर जस्तो बक्स नतानेर
तपाईहरुले यो लाइन पनि हेर्न सक्नुहुन्छ अब लाइनले कहाँ छुनु पर्छ क्यान्डल कट्नु हुन्छ कि हुँदैन हैन तपाईले धेरै यस्तो ठाउँमा छुनी गरी यसरी लाइन तान्दा हुन्छ अब यो क्यान्डल माथि गयो यो तल गयो त्यस्तो फरक पर्दैन तपाईको टाइम फ्रेम चाहिँ अलि लामो हुनु पर्यो 1.5-2 वर्षको हैन तपाईले लाइन 10 रुपैयाँ माथि कि तल तान्नु हो भने कुराले खासै फरक पर्दैन 10-20 रुपैयाँको हामीले ट्रेड हैन हामीले यो स्ट्र्याटेजीमा अलिकति मिडियम टु लङ टर्मको पोजिसनल ट्रेड टाइपको गर्छौं र यसमा तपाईहरुको कम्तीमा नै टार्गेट 30-40% 25-30% को प्रॉफिट टारगेट हुन्छ भने 7-10% को स्टप लॉस टारगेट हुन्छ यदि स्टप लॉस नगर्ने हो हामीले एभरेजिङ गरेर किनभने हामीले राम्रो करेक्सन पछि सपोर्टमा किन्छौ भने फेरि बढेर जाँदा माथिको एरियाहरुमा पनि बेच्न सक्ने सम्भावनाहरु चाहिँ हुन्छ शेयर बजारसँग सम्बन्धित तपाईहरुको केही प्रश्न र जिज्ञासा छ भने यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो व्हाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ अथवा कमेन्ट बक्समा पनि सोध्न सक्नुहुन्छ कमेन्ट बक्स भन्दा नि व्हाट्सएपमा मेसेज गर्दा सजिलो होला ट्रेडिङ ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने पनि मलाई व्हाट्सएपमा मेसेज गर्नु होला आजको भिडियो पुरै हेर्दिनु भएकोमा तपाईहरुलाई हार्दिक धन्यवाद आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु तबसम्मको लागि तपाईहरु स्वस्थ मस्त र व्यस्त रहनु होला भगवान पशुपतिनाथको आशीर्वाद तपाईहरु सबैमा बनिरहोस् जाने बेला सबैले कमेन्टमा बम बम भोले भनेर जानु होला शम्भुको आशीर्वाद प्राप्त हुनेछ